हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को म्याथमेटिक्सको एनएबी सोल्युसन हेरेर छौँ र एनएबी सोल्युसनमा हामी कोअर्डिनेट्स इन स्पेस गर्न गइरहेछौँ है। त एकदम इम्पोर्टेन्ट च्याप्टर छ, धेरै म्याथ्सको पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ। यहाँबाट लङ एन्सर्स क्वेसन्सहरू र सर्ट एन्सर क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ है। अलिकति नयाँ कुराहरू पनि थपिएको छ कोअर्डिनेट्स इन स्पेसको कुराहरूमा, जस्तै हामीले डिरेक्सन कोसाइन्स, डिरेक्सन रेसियोजहरूको बारे स्टडी गर्नुपर्ने हुन्छ, रिलेसन बिट्विन डिरेक्सन कोसाइन्सहरू, प्रोजेक्सन्सहरूको बारेमा, इक्वेसन अफ प्लेनहरूको बारेमा, प्यारलल एन्ड परपेन्डिकुलर प्लेन्सहरूको बारेमा आदि इत्यादि कुराको बारेमा जान्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले अहिलेसम्म एक्जाममा सोधेको क्वेसन्सहरूको सोल्युसन्सहरू गर्छौँ है। त अहिले हामीले हेर्न लागेको भनेको सर्ट क्वेसन एन्सर्स हो, जुन अहिलेसम्म चाहिँ सोधिएको छ। सर्ट क्वेसन्स एन्सर्स है। त अहिलेसम्म हाम्रो एनएबीमा सोधिएको सर्ट क्वेसन्स एन्सर्सहरूको हामी सोल्युसन्स गर्न गइरहेछौँ। पहिलो क्वेसन हाम्रो के छ भने फाइन्ड द डिरेक्सन कोसाइन्स है। मैले यहाँ डिरेक्सन कोसाइन्स लेखेको थिएँ, मैले डिसिज लेखेँ। अफ अ लाइन विच इज इक्वल्ली इन्क्लाइन्ड to the line which is equally inclined to the axis which is equally inclined to the axis। यही क्वेसन सल्भ गर्नुभन्दा अगाडि अर्को तरिकाले यसलाई सोद्धाखेरि कसरी पनि सोध्छ भने so that the direction cosines of a line equally inclined to the axis are equally inclined to the axis are plus minus 1 by root 3 plus minus 1 by root 3 plus minus 1 by root 3। यसरी पनि यो क्वेसनलाई चाहिँ स्ट्रेट गर्ने काम गरिन्छ है। डिरेक्सन कोसाइन्सहरू भेट्नु पर्यो। यहाँनिर तल चाहिँ ठ्याक्कै एन्सर चाहिँ त्यस्तो दिएको छ। माथि के भनेको छ त, एउटा लाइन छ जुन चाहिँ इक्वल इन्क्लाइन टु अल द एक्सिस छ। यसलाई रिप्रेजेन्ट गर्नुपर्दा, फिगरेटिभ रिप्रेजेन्ट गर्नुपर्दा, सपोज यहाँनिर मैले एउटा एक्सिस बनाउँछु यसरी है। मेरो एक्सिस भयो, यतापट्टि एक्स, यतापट्टि वाई र यतापट्टि जेड एक्सिस छ। यहाँ एउटा यस्तो लाइन छ, सपोज गरौँ यसरी ओरिजिनबाट एउटा यस्तो लाइन निक्ल्यो है। यहाँ हामीले एउटा यस्तो लाइनको रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ ल यो मैले लाइन माने। यो लाइन के छ त, विच इज इक्वली इन्क्लुडेड टु द लाइन। फाइन्ड द डिरेक्सन कोसाइन्स अफ अ लाइन विच इज इक्वली इन्क्लाइन्ड टु द लाइन विच इज इक्वली इन्क्लाइन्ड टु द अल द एक्सिस। सपोज गरौँ यो चाहिँ के छ त, एक्स एक्सिससँग पनि इक्वली इन्क्लाइन्ड छ होइन। एक्स एक्सिससँग पनि इक्वली इन्क्लाइन्ड छ, वाई एक्सिससँग पनि इक्वली इन्क्लाइन्ड छ र जेड एक्सिससँग पनि इक्वली इन्क्लाइन्ड छ। ठिक छ हो। त्यही भएर अब जेनरली हाम्रो 3Dमा त हामीले स्लोप भनेर भन्न सक्दैनौँ होइन, किनभने यहाँनिर अरू 3वटा एक्सिसहरू छ, कुनसँग कति ढल्केको छ भनेर हेर्नुपर्ने हुन्छ। त्यो भएर हामीले के हेर्छौँ त, यहाँनिर हाम्रो डिरेक्सन कोसाइन्सहरूको कुरा गर्छौँ। सपोज यहाँनिरको यो एङ्गल कति हुन जान्छ, एक्स एक्सिससँग अल्फा, वाई एक्सिससँग बीटा र जेड एक्सिससँग चाहिँ कति हुने रहेछ, गामा। यति एङ्गलले यो लाइन इन्क्लाइन भएको छ भनेर सपोज गर्न सकिन्छ। यतापट्टिको हाम्रो यसको कोअर्डिनेट, यो कोअर्डिनेट भनेको 0,0,0 हुन गयो र यतापट्टि सर्टेन कति छ त, एक्स, वाई, जेड भनेर छ। क्वेसनले के भनिरहेछ भने यहाँनिर यसको डिरेक्सन कोसाइन्सहरू चाहिँ इक्वल छ। हामीले जेनरली डिरेक्सन कोसाइन्स मान्दाखेरि एलएमएन भनेर मान्छौँ है। त सोल्युसनमा हामी के गर्छौँ भने लेट एल, एन, m, n be the direction
कोसाइन्स अफ लाइन है इफ द लाइन इज इक्वल इन्क्लाइन टु द एक्सिस इफ द लाइन इज इक्वल्ली inclined to the axis then के हुन्छ त इक्वल्ली इन्क्लाइन्ड हुनुको मतलब के हो भन्दा सबै लाइनसँग इक्वल मात्रामा ढल्केको छ भन्नु हो अथवा यो सबै एङ्गलहरू इक्वल छ भन्नु हो र यो डिरेक्सन कोसाइन्सहरू इक्वल छ भन्नु हो कसरी त भन्दा हाम्रो L इक्वल्स टु कस अल्फा हुन्छ M इक्वल्स टु कस बीटा हुन्छ र N इक्वल्स टु कस गामा भनेर फर्मुला छ अब अल्फा बीटा गामा इक्वल भएपछि त कस अल्फा कस बीटा कस गामा पनि इक्वल हुन्छ र एलएमएन पनि इक्वल हुन्छ हामीले के लेख्न सक्छौँ देन L इक्वल्स टु M इक्वल्स टु N भनेर लेख्न सकिन्छ त्यसै गरी हामीसँग के रिलेसन पनि छ भने वी हेभ कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बीटा प्लस कस स्क्वायर गामा इक्वल्स टु 1 छ और अब कस स्क्वायर अल्फा भनेपछि L स्क्वायर हुन्छ यो M स्क्वायर हुन्छ यतापट्टि N स्क्वायर इक्वल्स टु 1 हुन्छ अब तीनवटै एकअर्कासँग इक्वल छ भने L स्क्वायर प्लस L स्क्वायर प्लस L स्क्वायर इक्वल्स टु 1 हुन्छ और 3L स्क्वायर इज इक्वल्स टु 1 हुन जान्छ और L इक्वल्स टु प्लस माइनस 1/√3 हुन जान्छ हैन 3 यतापट्टि आयो यति हुन गयो त्यसै गरी एन्ड अरु के हुन्छ M को भ्यालु पनि प्लस माइनस 1/√3 नै हुन्छ र N को भ्यालु पनि प्लस माइनस 1/√3 नै हुन जान्छ त्यसैले यहाँनेरि हामीले के भयो त डिरेक्सन कोसाइन्स भेट्यौं हेन्स द डिरेक्सन कोसाइन्स अफ द लाइन आर के लेख्न सक्यो त एउटा सेट भनेको 1/√3 1/√3 1/√3 एन्ड माइनस 1/√3 माइनस 1/√3 र माइनस 1/√3 हुन्छ यो यसरी लेख्न सक्यो अथवा प्लस माइनस भनेर लेख्न सकिन्छ है यो एउटा फिगर बनाउनु होला र यो ल्याङ्ग्वेजहरु लेख्दै सल्भ गर्न सक्नुहुन्छ एकदम सजिलो क्वेशन छ धेरै लामो पनि छैन है ल अब हामी नेक्स्ट क्वेशन तर्फ जाउँ यो क्वेशन हामीलाई कुन सालमा सोधिएको छ भन्दाखेरि 2074 मा पनि सोधिएको छ 2069 को सेट बी मा सोधिएको क्वेशन पनि हो यो त्यसैगरी 2070 सी मा सोधिएको क्वेशन हो हैन कुनै एउटा भेरिएसन दिएर कि त माथिको कि त यो तलको एउटा सोधिएको छ जो तीनटा सालमा चाहिँ सोधिएको छ है त नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भन्दा नेक्स्ट क्वेशन बुझिराख्नु भएको छ नबुझे सोध्नु होला फाइन्ड द डिरेक्सन कोसाइन्स find the direction cosines of the line PQ passing through P2 3 4 and Q 5 9 13 यो हाम्रो कति सालमा सोधिएको थियो भन्दा 2074 को सेट बी मा सोधिएको क्वेशन एकदमै सजिलो क्वेशन छ यसलाई यसरी सल्भ गर्न सकिन्छ सपोज म यहाँनेर कोर्डिनेट एक्सिसहरु बनाउँछु है फिगरेटिभली बुझियो भने धेरै कुराहरु बुझ्न एकदमै सजिलो हुन जान्छ त्यही भएर म फिगरमा अलिकति जोड दिइरहेको छु यतापट्टि एक्स वाइ जेड जल्ला पनि मान्दा हुन्छ तर जेनरली यतापट्टि एक्स यतापट्टि जेड यतापट्टि वाइ अथवा यसरी नै मान्ने चलन छ है जेनरली यस्तो खालको चलन छ यहाँनेरि एउटा पोइन्ट छ हाम्रो यहाँनेरि एउटा पोइन्ट पी छ यो पी को कोअर्डिनेट कति छ 2, 3, 4 छ अर्को पोइन्ट छ हामीसँग क्यू यसको कोअर्डिनेट 5, 9, 13 छ अब यो एउटा के हुन गयो त लाइन हुन गयो यहाँनेरि एउटा लाइन आयो यो लाइनको हामीले के भेट्नु पर्ने छ डिरेक्सन कोसाइन्स भेट्नु पर्ने छ हैन डिरेक्सन कोसाइन्स भेट्नु पर्ने छ यसको डिरेक्सन कोसाइन्स भेट्नको लागि तपाईसँग अब एक दुईटा टेक्निक हुन सक्थ्यो तर यहाँनेरि हामी एउटा डाइरेक्ट फर्मुला नै युज गरेर काम गर्छौं है
यसलाई के युज गर्छौँ भन्दा सुरुमा हामी यसको डिरेक्सन रेसियोज युज गर्छौँ, भेट्छौँ। डिरेक्सन रेसियोज भेटिसकेपछि हामी त्यसपछि डिरेक्सन कोसाइन्स भेट्छौँ। अर्को तरिका भनेको तपाईँले यो पी पोइन्ट र क्यू पोइन्टलाई डिस्प्लेस गरेर ठ्याक्कै ओरिजिनसम्म पुऱ्याएर गर्नुभयो भने चाहिँ अलिकति सजिलो पनि हुन्छ है। ठ्याक्कै ओरिजिनसम्म पुग्नको लागि कति कति घटाउनु पऱ्यो, यहाँ 2 3 4 घटाउनु पऱ्यो, उतापट्टि 2 2 2 3 4 पनि घटायो भने मिल्छ होला सायद। एकचोटि हामी यो सम्बन्धी पनि ट्राई गर्न सकिन्छ है त। एकचोटि ट्राई गरौँला अहिले यहाँनिर है। ल यो क्वेसन गरौँ। सुरुमा हामीले के भेटौँ त, डिरेक्सन रेसियोजहरू भेटौँ। सोल्युसनमा के लेखौँ त, लेट A, B, C be the direction ratios of PQ। डिरेक्सन रेसियोज अफ PQ हो भने देन A भनेको कसरी भेट्न सकिन्छ, x2 माइनस x1 गर्न सकिन्छ। x2 भनेको कति छ, 5 छ, x1 भनेको 2 छ, 3 भयो। त्यसै गरी B भनेको y2 माइनस y1 हुन जान्छ, y2 भनेको 9 छ, यतापट्टि 3 छ, यो भनेको 6 हुन गयो। र अर्को भनेको के छ, z2 माइनस z1 हुने भयो, 13 माइनस 4 इक्वल्स टु 9 हुन गयो है। यो हाम्रो के हुन गयो त, डिरेक्सन रेसियोजहरू हुन गयो। यसपछि लेट L, M, N बी डिरेक्सन कोसाइन्स देन के गर्न सकिन्छ, L को भ्यालु भनेको कति हुन जान्छ, A डिभाइडेड बाई रुट अन्डर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर हुन्छ। A भनेको कति छ हाम्रो, 3 छ, 3 डिभाइडेड बाई रुट अन्डर 3 स्क्वायर प्लस 6 स्क्वायर प्लस 9 स्क्वायर हुन गयो। यो भनेको 3 डिभाइडेड बाई रुट अन्डर 126 हुन जान्छ। यतापट्टि कति लेख्न सकिन्छ अब, 9 टाइम्स 14 भयो। यो भनेको 3 बाई 3 रुट 14 है, कति आउँदो रहेछ, 1 बाई रुट अन्डर 14 भनेपछि L को भ्यालु हामीले कति भेट्यौँ त, 1 बाई रुट अन्डर 14 हुँदो रहेछ। त्यसै गरी अब M को भ्यालु भेटौँ। M भनेको B बाई रुट अन्डर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर हुन्छ। मैले डिरेक्टली लेखेँ है। यहाँनिर अब B को भ्यालु कति छ, 6 छ, 6 डिभाइडेड बाई 3 रुट 14 भनेर लेखेँ मैले। यहाँनिर यो भ्यालु आएको छ नि त होइन। भनेपछि यतापट्टि कति आयो, 2 अन्डर रुट 14 आयो। त्यसै गरी N को भ्यालु भेटौँ। N भने चाहिँ C बाई रुट अन्डर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर हुन जान्छ। यहाँनिर कति आउँछ, C को भ्यालु हाम्रो कति छ, C को भ्यालु 9 छ, 9 डिभाइडेड बाई 3 रुट 14 भनेको कति आउँछ, 3 बाई रुट अन्डर 14 आउँछ। अब L स्क्वायर प्लस M स्क्वायर प्लस N स्क्वायर गर्नु भने 1 आउँछ। अर्को टेक्निक मैले के भने त यसरी भेट्न सकिन्छ, हेर्नु है, x2 माइनस x1, y2 माइनस y1, z2 माइनस z1 गरेर तपाईँले डिरेक्सन रेसियोजहरू भेट्न सक्नुहुन्छ। डिरेक्सन रेसियोजले तपाईँहरूलाई के दिन्छ भन्दा एउटा प्रोपोर्सनालिटी जस्तै, हाम्रो जस्तै फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन भनेर भन्छौँ नि, हो त्यस्तो जस्तै। अब यहाँ इक्वल्स टु थपिसकेपछि चाहिँ हामी यहाँ मास लेखेर गर्छौँ नि होइन, हो त्यसै गरी जब हामी प्रोपोर्सनल भन्छौँ नि, यो लाइन चाहिँ योसँग प्रोपोर्सनल छ भनेर भन्दाखेरि हामी डिरेक्सन रेसियोजको कुराहरू गरिरहेको हुन्छौँ, प्रोपोर्सनालिटी। र ठ्याक्कै इक्वल्स टुको फर्ममा लेख्दा चाहिँ हामी के कुरा गरिरहेको हुन्छौँ त, डिरेक्सन कोसाइन्सको कुरा गरिरहेको हुन्छौँ भनेर बुझ्न सकिन्छ। अब जस्तै यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने अर्को तरिकाले, यहाँको 2 लाई -2 गरिदिने, यो 3 लाई -3 गरिदिने, यो 4 लाई -4 गरिदिने भने त ठ्याक्कै यो पोइन्टमा आएर छुन्छ। र यहाँ पनि 5 लाई के गरिदिने, -2, 9 लाई -3, 13 लाई -4 गरिदिने, त्यसपछि ठ्याक्कै यो पोइन्टमा आएर छुन्छ। अब यो पोइन्टमा आएर छोइसकेपछि त तपाईँले कस अल्फा, कस बिटा र कस गामा भेट्ने, यो तिनटाको यही एन्सर आउने। हेर्नुहोस् त, यहाँ माथि 5 - 2 गर्दा 3, 9 - 3 गर्दा 6, 13 - 4 गर्दा 9 भनेपछि यसलाई त यहाँ सिफ्ट गरेर रहेछौँ हामीले, त्यही भयो। र कस अल्फा, कस बिटा र कस गामा भेट्ने, त्यसरी पनि तपाईँले एन्सर झिक्न सक्नुहुन्छ है। ल यसपछि नेक्स्ट क्वेसन हेरौँ हाम्रो।
क्वेसन नम्बर 3 मा के छ भने फाइन्ड द डिरेक्सन कोसाइन्स अफ अ लाइन joining the points 1, 2, 3 and 4, 5, 7 भनेर छ। यो क्वेसन्सहरू हामीलाई सप्लिमेन्टरी एक्जाम्स 2073 एन्ड 2069 को सप्लिमेन्टरी एक्जाम्समा सोधिएको हो। माथिकै जस्तो एप्रोच युज गर्न सकिन्छ, जस्तै यहाँनिर पनि के छ, हामीले यसरी एक्सिस ड्र गर्छौँ। सुरुमा फिगर देखाउन सक्नुहुन्छ भने फिगरलाई चाहिँ नछोड्नु होला, जतिसक्दो फिगरेटिभली देखाउन खोज्नु होला। यहाँनिर एउटा पोइन्ट छ 1, 2, 3 र यतापट्टि अर्को पोइन्ट छ 4, 5, 7 भनेर छ। यो दुईटा पोइन्टहरूलाई जोड्नु। यो दुईटा पोइन्टलाई जोडिसकेपछि तपाईहरुले गर्न स्टार्ट गर्नु। सुरुमा के भेट्न सकिन्छ, इफ A, B, C आर डिरेक्सन रेशियोज, ठीक छ। A, B, C डिरेक्सन रेशियोज हो भने देन A इक्वल्स टु के लेख्न सकिन्छ, 4 - 1 भनेको 3, B भनेको 5 - 2 भनेको 3 र C भनेको 7 - 3 इक्वल्स टु 4 है। यति लेख्न सक्यो। अब हामीले के लेख्न सक्छौँ, लेट L, M, N be डिरेक्सन कोसाइन्स देन हामीले के लेख्न सक्यो, L इक्वल्स टु A/√A² प्लस B² प्लस C² हुने भयो। A को भ्यालु 3 यहाँनिर A² भने चाहिँ 3² प्लस 3² प्लस 4² हुन्छ। यो भनेको 3 डिभाइडेड बाई 9, 9, 18 प्लस 16, 18 र 16, यहाँ 18 प्लस 16 भनेको कति आउँछ, 3/√34 आउने भयो है। L को भ्यालु यति हुने भयो। M को भ्यालु के हुन्छ, B/√A² प्लस B² प्लस C²। B को भ्यालु कति छ हाम्रो, 3 नै छ, 3/√34 हुने भयो। त्यसै गरी N को भ्यालु C डिभाइडेड बाई √A² प्लस B² प्लस C² हुन्छ। C को भ्यालु कति छ, 4 छ, C को भ्यालु 4 छ, 4 डिभाइडेड बाई √34 आउने भयो। सो LMN को भ्यालु कति निकाल्यौँ त हामीले, डिरेक्सन कोसाइन्सहरू भनेर 3/√34, 3/√34 र 4/√34 है। एकदमै सिम्पल क्वेसन्सहरू, त्यस्तो केही गाह्रो भन्ने चाहिँ छैन यसमा है त। नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन्समा हामीले के सोधिरहेको छ भने, इफ O is origin P 2, 3, 4 and Q 1, -2, 1 be any two points है, कुनै दुईटा पोइन्ट्सहरू हो, so that OP is perpendicular to OP is perpendicular to OQ भनेर भनिरहेको छ। अब यो दुईटालाई परपेन्डिकुलर देखाउनु पर्ने छ हामीले, OP is perpendicular to OQ भनेर देखाउनु पर्ने छ। अब कुनै पनि दुईटा लाइन्सहरू परपेन्डिकुलर देखाउनको लागि सपोज हामी सुरुमा एक्सिसहरू ड्र गरौँ। हामीसँग फर्मुला छ, हामी त्यो फर्मुलाको युज गर्छौँ। तपाईले एक्सिस ड्र नगरे पनि हुन्छ, त्यही पनि एउटा फिगरेटिभ रिप्रेजेन्टेसन दिनको लागि अथवा फिगरमा कस्तो देखिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सपोज उसले के भन्यो, ओरिजिनबाट यहाँ एउटा पोइन्ट सुरुमा P छ, यो P को कोअर्डिनेट कति छ, 2, 3, 4 छ। अर्को कोअर्डिनेट छ मसँग यहाँनिर Q भन्ने, यो Q को कोअर्डिनेट कति छ, Q को कोअर्डिनेट भनेको चाहिँ 1, -2, 1 जस्तो छ। ल यतापट्टि कतै होला, यहाँनिर हाम्रो Q को कोअर्डिनेट भनेको 1, -2, 1 कतै हुने भयो। ल अब के दिएको छ भन्दा, यो यदि हाम्रो P को कोअर्डिनेट हो भने यहाँदेखि यहाँसम्म हामीले एउटा लाइन बनायौँ। त्यसै गरी यहाँदेखि यहाँसम्म पनि एउटा लाइन ड्र गऱ्यौँ यसरी हामीले
है। अब यो दुईटा चाहिँ परपेन्डिकुलर छ भनेर देखाउनु पर्ने छ हामीले। यहाँनिर जुन यो ओरिजिनबाट निक्लेको लाइन छ, यो ओरिजिन भयो, यो ओरिजिनबाट निक्लेको हाम्रो लाइन छ जुन ओक्यू र ओपी, यो एकअर्कासँग परपेन्डिकुलर छ भनेर देखाउनु पर्ने छ। यसको लागि हामीसँग फर्मुला के छ भने, सपोज हामीसँग दुईटा लाइनको डिरेक्सन कोसाइन्सहरू छ भने हामीले फर्मुला के युटिलाइज गर्छौँ त, कस थीटा इक्वल्स टु L1 L2 प्लस M1 M2 प्लस N1 N2। यो थीटा भनेको यिनीहरू बिचको एङ्गल है त। थीटा भनेको के हो, यिनीहरू बिचको एङ्गल हो। यदि यिनीहरू बिचको एङ्गल 90 डिग्री छ भने यो के हुन्छ, cos 90 इक्वल्स टु L1 L2 प्लस M1 M2 प्लस N1 N2 हुन्छ र L1 L2 प्लस M1 M2 प्लस N1 टाइम्स N2 इक्वल्स टु 0 हुनुपर्छ। यदि दुईटाको हामीले के गर्यौँ त, के इक्वल देखायौँ भन्दा, सरी तिनटाको डिरेक्सन कोसाइन्सको सम 0 देखायौँ भने त्यसले हामीले के दिने रहेछ त, परपेन्डिकुलर भनेर देखाउने रहेछ। र अर्को कुरा, सपोज हामीसँग एउटा लाइनको के छ, L1 M1 N1 भनेर छ। यसको सपोज डिरेक्सन रेसियोजहरू A1 भयो, यसको B1 भयो, यसको C1 भयो र यतापट्टि L2 छ, M2 छ, N2 छ। यसको डिरेक्सन रेसियोजहरू यसको A2, यसको B2, यसको C2 भयो। अब L1 भनेको त हामीले के लेख्न सकिन्छ, A1 बाई रुट अन्डर A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी M1 भनेको के लेख्न सकिन्छ, B1 बाई रुट अन्डर A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी N1 भनेको के लेख्न सकिन्छ, C1 बाई रुट अन्डर A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी यतापट्टिको L2 मा पनि त्यही हो। यहाँनिर हाम्रो A2 डिभाइडेड बाई रुट अन्डर A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर भयो। अर्को M2 भनेको के हुन्छ, B2 डिभाइडेड बाई A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर भयो हैन। त्यसै गरी N2 भनेको के हुन्छ, C2 डिभाइडेड बाई A2 स्क्वायर B2 स्क्वायर C2 स्क्वायर हुने भयो। यहाँनिर अब यहाँ मल्टिप्लाई गर्दा के हुन्छ होला त हेर्नुहोस् त, यहाँनिर A1 बाई रुट अन्डर A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर आयो टाइम्स A2 डिभाइडेड बाई A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर हुने भयो। यहाँनिर यो आयो। M2 मा पनि के हुन्छ, यो दुईटा आउँछ, यो अनि उता पनि त्यही आउँछ हैन। यो दुईटा मल्टिप्लाई गरेर राख्यौँ भने हाम्रो के भ्यालुजहरू आउँछ त, जस्तै M1 M2 मा के आउँछ, एउटा यो भ्यालु आयो हैन, हाम्रो एउटा यो भ्यालु आउँछ, जस्तै यहाँनिर यो भ्यालु आयो। त्यसै गरी M1 भयो, M2 मा के आउने भयो, यो भ्यालु आउने भयो अर्को है। यो दुईटा भ्यालुजहरू यसरी आउने भयो यहाँ हल्का ल M2 भयो। त्यसै गरी N2, अब N1 N2 मा के आउँछ त, एउटा यो भ्यालु आउने भयो, एउटा यो भ्यालु आउँछ। त्यसै गरी अर्को कुन भ्यालु आउँछ, यहाँको यो भ्यालु आउँछ। इक्वल्स टु के हुन्छ, इक्वल्स टु 0 हुन्छ हैन। यति कुरा सिम्पली बुझ्यौँ हामीले, त्यस्तो केही पनि छैन यहाँनिर। सिम्पल कुराहरूले नै बनेको छ सबै है त। ल यति कुरा बुझियो। अब फाइनली हामीले यहाँनिर के लेख्न सक्ने रहेछौँ हेर्नुहोस् त, यहाँबाट A1 A2, अब यो कमन सबै उतापट्टि 0 तिर फाल्दियो भने B1 B2 प्लस C1 C2 इक्वल्स टु 0। फाइनल्ली यसले हामीले के पनि देखाउँछ भने, यदि डिरेक्सन रेसियोजहरूको यसरी प्रोडक्टको सम पनि हामीले 0 देखाउन सक्यौँ भने पनि हुन्छ। अब यसले हाम्रो मोर देन हाफ काम चाहिँ सपोर्ट गरिन्छ। मैले जस्ट तपाईँलाई देखाउन खोजेँ के निक्लिन्छ भनेर। यसले हाम्रो आधी काम गरिदिने भयो। जस्तै अब हामीले यहाँनिर के लेख्न सक्छौँ, स्टार्ट गरौँ है त। अब यो तपाईँले यो फर्मुलाहरू लेखिराख्नु पर्दैन, मैले जस्ट देखाउन मात्रै खोजेँ हो कि यसरी चाहिँ बुझ्नु होला भनेर यहाँ देखाउन मात्रै खोजेँ है। बुझ्नु भएन नि, यो फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले फर्मुला बुझिसकेपछि कसरी यसको युटिलाइजेसन हुन्छ भन्ने कुराहरू सजिलैसँग काम गर्न सक्नुहुन्छ है त। ल हामीले यहाँनिर अब प्रब्लम स्टार्ट गर्दा सुरुमा के लेख्छौँ भने, हियर O
इक्वल्स टु 0,0,0 अनि p इक्वल्स टु 2,3,4 त्यसै गरी q इक्वल्स टु 1,-2,1 भनेर लेख्न सक्यो। सुरुमा अब के लेखिन्छ द डिरेक्सन रेसियोज अफ लाइन OPR के लेख्न सकिन्छ त यहाँ सुरुमा एउटा भनेको 2-0 त्यसपछि 3-0 र 4-0 इक्वल्स टु 2,3,4 हुने भयो यसको हाम्रो डिरेक्सन के त रेसियोजहरू है। त्यसै गरी द डिरेक्सन रेसियोज अफ लाइन OQR के हुन्छ त हाम्रो 1-0 -2-0 1-0 द्याट इज कति आयो त 1-2-1। नाउ अब के लेख्न सकिन्छ A1 A2 plus B1 B2 plus C1 C2 equals to 2 times 1 plus 3 times -2 plus 4 times 1 2 -6 plus 4 भनेको 6 - 6 equals to 0 आयो। सो यहाँनिर के आयो त डिरेक्सन रेसियोजहरूको प्रोडक्टको सम भनेको 0 आयो। त्यसैले हामी के लेख्न सक्छौँ therefore OP is perpendicular to OQ भनेर लेख्न सकिन्छ हैन। यति त हामीले सजिलैसँग गर्न सकिन्छ। यो क्वेसन हामीलाई 2073 को सेट सी मा सोधिएको थियो 2073 सेट सी मा सोधिएको थियो र क्वेसन एकदमै सजिलो छ है त। मैले जस्ट तपाईलाई के अप्रोचले गर्न सकिन्छ तपाईले यदि हैन मलाई डिरेक्सन कोसाइन चाहिँ निकाल्न मन छ भने इट्स ओके त्यो गर्दा नै हुन्छ जस्ट अलिकति प्रोसेस लामो हुन्छ। तर यो क्वेसनमा तपाईले यो फिगर चाहिँ बनाउन नछोड्नु होला है त। यो फिगर चाहिँ जति सक्दो बनाउने कोसिस गर्नु होला। अब यहाँ कलरिङको छुट्टै पोर्सन छ पेनले ठ्याक्क कोर्दिँदा हुन्छ खासै फरक पर्दैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के सोधेको छ भने इफ अल्फा बीटा गामा आर द डिरेक्सन एंगल्स अफ अ लाइन of a line prove that cos 2 alpha plus cos 2 beta plus cos 2 gamma equals to यहाँनिर gamma plus 1 equals to 0 हुन्छ भनेर देखाउनु भनेको छ। अब यो कति सोधेको छ भन्दा 2073 को सेट डी मा सोधिएको क्वेसन हो। यहाँनिर यसले के सोध्यो भन्दा जस एउटा सर्टेन त्यहीबाट निक्लिने कुरालाई चाहिँ देखाउनु भनेर सोधे जस्तो मात्रै हो। त्यसको त्यो रिजल्टको एउटा आउटकम भने जस्तो मात्रै हो है खासै केही सोधेको छैन। यसले के सोध्यो भन्दा यहाँ एउटा ओरिजिन भयो 0,0,0 यहाँ एउटा पोइन्ट पी छ x, y, z यो दुईटा पोइन्टलाई हामीले जोड्यौं यसरी। अब यसले के बनाउँछ यहाँनिर डिरेक्सन रेसियोजहरु एंगल्सहरु दिन्छ। सपोज यो अल्फा भयो यतापट्टि बीटा हुन गयो र फाइनली यहाँनिर के आयो त गामा भनेर आयो। यो x भयो यो y भयो र यतापट्टि के छ z एक्सिसहरु छ। यहाँनिर अब हामीले के थाहा छ cos अल्फा cos बीटा cos गामा थाहा छ हामीलाई। अब त्यही कुरा हामी लेख्न थालौं। अब यहाँनिर since alpha beta gamma are different angles the direction cosines के त LMN L, M, N are given by के त अब यहाँनिर त हामीलाई थाहा छदैछ जस्तै यतापट्टि हामीले लाइन तान्यौं भने यहाँनिर यो भ्यालु भनेको x भनेर आउँछ।
यतापट्टि लाइन तान्यौँ भने y आउँछ। जेडको लागि यहाँ हामी देखाउन सक्दैनौँ, 2D मा जेडको एक्सिस देखाउन सक्दैनौँ। के हुन्छ गिभन बाई हाम्रो l इक्वल्स टु cos अल्फा हुन्छ, m इक्वल्स टु cos बीटा हुन्छ र n इक्वल्स टु cos गामा भनेर हुन्छ हैन, lmn। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, सिन्स l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल्स टु 1 छ, और cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल्स टु 1 हुने भयो। यति कुरा हामीले बुझ्यौँ है। यहाँनिर के लेख्न सकिएला त अब यसको लागि हामीले के काम गर्न सकिन्छ होला त भन्दा cos स्क्वायर अल्फा cos स्क्वायर बीटा यति कुरा थाहा छ। अब हामीले के देखाउनु पर्ने, एलएचएसमा के छ, cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 1 छ। यो इक्वल्स टु के देखाउनु पर्यो, हामीले 0 हुन्छ भनेर देखाउनु पर्यो। ल त्यो ट्राई गरौँ न त। cos 2 अल्फा भनेको के लेख्न सकिन्छ, cos 2 cos स्क्वायर अल्फा माइनस 1 भनेर लेख्न सकिन्छ। cos 2 बीटा भनेको 2 cos स्क्वायर बीटा माइनस 1 भनेर लेख्न सकिन्छ र cos 2 गामा भनेको 2 cos स्क्वायर गामा माइनस 1 प्लस 1 लेख्न सकिन्छ। यो दुईटा सुरुमै क्यान्सल गरिदिने र यतापट्टि 2 cos स्क्वायर अल्फा cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा छ र यहाँनिर माइनस 2 लेख्यो, माइनस 1 र प्लस 1 एउटा क्यान्सल भयो। यो भनेको त के हुन्छ, यो 1 हुन्छ, 2 टाइम्स 1 भनेको 2, 2 माइनस 2 भयो इक्वल्स टु 0 हुने भयो। सो हाम्रो यो रिजल्ट चाहिँ के हुने त, ट्रु रिजल्ट हुने रहेछ। यहाँबाट हामीले त्यो रिजल्ट निकाल्यौँ। यो क्वेसनहरू भनेको हाम्रो कति सालमा सोधिएको क्वेसन हो भन्दा 73 को डीमा सोधिएको रहेछ हैन, हामीले अगाडि नै भनिसक्यौँ। ल नेक्स्ट क्वेसन हेरौँ। यहाँ अब नेक्स्ट क्वेसनमा हाम्रो के छ भने, फाइन्ड द डिरेक्सन कोसाइन्स अफ द लाइन हैन, फाइन्ड द direction cosines of the line passing through the points, find the direction cosines of the line passing through the points कति P2 3 4 and Q1 4 6। ल यस्तो क्वेसन हामीले अगाडि पनि गरिसक्यौँ, त्यही भएर म तपाईँलाई यसको कसरी सल्भ गर्ने भनेर हिन्ट्स दिन्छु। त्यसपछि तपाईँहरूले एकचोटि आफै ट्राई गर्नु होला। जस्तै यहाँनिर के गर्ने भन्दा, एउटा पोइन्ट छ हामीसँग, सपोज 2 3 4 भने चाहिँ सायद यहाँ पर्न सक्छ, P2 3 4 यहाँनिर पर्यो रे, यतापट्टि 1 4 6 भन्ने यतापट्टि पर्यो रे। ल 1 4 6 है त, यहाँनिर लाइन बनाइयो। सुरुमा के भेट्ने, यिनीहरू बिचको डिरेक्सन कोसाइन्स भेट्ने। के गर्नु पर्दो रहेछ, फर्स्ट पोइन्टमा फाइन्ड डिरेक्सन रेसियोज, डिरेक्सन रेसियोज A, B, C है, यिनीहरू बिचको डिरेक्सन रेसियोज भेट्ने। त्यसपछि के भेट्ने, मैले A लेखेँ, यतापट्टि B लेखेँ, फाइन्ड डिरेक्सन कोसाइन्स L, M, N। ठिक छ। सुरुमा डिरेक्सन रेसियोज भेट्ने एबिसी, त्यसपछि डिरेक्सन कोसाइन्स भेट्ने एलएमएन हैन, सजिलो छ। डिरेक्सन कोसाइन्स भेट्न जस्ट हामीले के गर्ने, दुईटाको एक्स कोअर्डिनेट सबट्र्याक्ट गर्ने, वाई कोअर्डिनेट सबट्र्याक्ट गर्ने र जेड कोअर्डिनेट सबट्र्याक्ट गर्ने। त्यसै गरी डिरेक्सन कोसाइन्स भेट्न त तपाईँहरूले सकिहाल्नुहुन्छ। ठ्याक्कै जुन त्यो एबिसी भनेर आउँछ, त्यो एबिसीमा त्यही एबिसीको स्क्वायर गरेर त्यसको अन्डर रुट गरेर डिभाइड गर्ने हो हैन। फर्मुलाहरू हामीसँग छँदैछ। यो क्वेसन हामीलाई सप्लिमेन्टरीको 2072 मा सोधिएको थियो है त। ल सजिलो क्वेसन छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने, फाइन्ड द रेसियो इन विच द लाइन जोइनिङ द पोइन्ट्स, फाइन्ड द रेसियो इन विच द लाइन joining the points P minus 2, 4, 7 and Q 3, minus 5, minus 1
is divided by the yz plane, is divided by the yz प्लेन भनेर भनेको छ। ल यो क्वेसनलाई ध्यान दिउँ। क्वेसनले हामीले के सोधिरहेको छ, एकदम सिम्पल क्वेसन छ। फाइन्ड द रेसियो इन विच द लाइन जोइनिङ द पोइन्ट्स, हामीसँग यहाँ दुईवटा पोइन्ट्सहरू छ है त, इज डिभाइडेड बाई द वाइजेड प्लेन। यो एउटा लाइन छ, यो लाइनलाई वाइजेड प्लेनले कसरी डिभाइड गर्छ भनेर सोधिरहेछ है प्लेनले। ल यसको एउटा फिगर बनाउन खोजौँ। फिगरमा वाइजेड प्लेन रिप्रेजेन्ट गर्न खोजौँ। वाइजेड प्लेन भनेपछि यसरी लिउँ नि त, यसलाई मैले यसरी ठडिएर लिएँ अरे। यहाँबाट अब तपाईँले जो एक्ज्याक्टली सोच्न पनि सक्नुहुन्छ, नभए यसरी गर्दाखेरि किन सजिलो भयो भन्दा रिप्रेजेन्टेसन गर्न सजिलो भयो है। मलाई यसरी रिप्रेजेन्ट गर्न सजिलो भयो, त्यही भएर मैले यसरी युज गरेँ। यो भयो मेरो वाइजेड प्लेन है। यो वाइजेड प्लेनमा अब यो एउटा वाइजेड प्लेन भयो। वाइजेड प्लेनको आफ्नो प्रपर्टिजहरू हुन्छ, त्यो प्रपर्टिजहरू पनि हामी हेर्छौँ अलिअलि। ल यो वाइजेड प्लेन भयो। वाइजेड प्लेनमा थोरै कलरिङ पनि गरिदिएँ है त मैले। अब यहाँनिर हाम्रो के छ त, एउटा लाइन पास हुन्छ भनेको छ। लाइन पास हुनुको मतलब सपोज एउटा लाइन यताबाट आयो है, र फेरि यताबाट पनि गयो यही लाइन, र एउटा यहाँनिर पोइन्टमा छोरा गयो। त्यही कुरा त हो होइन त। यहाँनिर कुनै एउटा पोइन्टमा छोरा गयो। सपोज यो पोइन्ट भनेको -2,4,7 भयो, र यो पोइन्ट भनेको कति भयो, 3,-5,-1 भयो। यो एउटा प्लेन भयो होइन। प्लेनमा दुईवटा एक्सिसहरू भयो जस्तो त हुनु पर्यो। ल यति कुरा सिम्पल छ, बुझियो होइन, कहीँ यहाँनिर प्रब्लम छैन है त। अब यहाँनिर के छ, कतिमा चाहिँ डिभाइड हुन्छ। अब यहाँनिर जुन पोइन्टमा यहाँनिर छोयो यसले त यो लाइनले डिभाइड गरेको छ होइन, दुईवटा पार्टमा डिभाइड गरेको छ। यो एउटा पार्ट भयो, यो अर्को पार्ट भयो होइन त, दुईवटा पार्टमा डिभाइड गरेको छ नि यसले। हो अब यो कति हो पार्टमा डिभाइड भएको छ त, कति पार्टमा डिभाइड गरेको छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर भेट्नुपर्ने नै हाम्रो के हो त, प्रब्लमको सोलुसन निकाल्नु हो है त। ल अब यो सोलुसन कसरी गर्छौँ त हामीले, त्यो कुराहरू हेरौँ। सुरुमा यहाँनिर वाइजेड प्लेन भनिसकेपछि वाइ र जेडको भ्यालु हुन्छ, एक्सको भ्यालु हुँदैन। जस्तै एक्सवाई प्लेन भन्दा त्यहाँनिर जेडको भ्यालु 0 लेख्न सकिन्छ है। एक्सवाई प्लेन भन्दाखेरि जेडको भ्यालु त 0 हुन्छ एक्सवाई प्लेनमा। त्यसै गरी वाइजेड प्लेनमा पनि एक्सको भ्यालु 0 हुने भयो। त्यसैले हामी यहाँनिर के भन्छौँ, लेट द पोइन्ट 0,y,z on yz plane divide the line joining p -2,4,7 and q 3,-5,-1 in the ratio k:1 होइन। एउटा k:1 को रेसियो मान्न सकिन्छ हामीले, यसमा केही पनि टेन्सन भएन, k:1 को रेसियो हुन्छ। हियर हामीले के मान्न सक्यो, x1, y1, z1 भनेको चाहिँ -2,4,7 छ। त्यसै गरी x2, y2, z2 इक्वल्स टु 3,-5,-1 छ है। अब बाई फर्मुला हामीले सेक्सन फर्मुला युज गर्छौँ। बाई फर्मुला सपोज एक्समा हामीले हेऱ्यौँ अरे है, एक्समा हामीले हेरिरहेछौँ, एक्स कोअर्डिनेटहरूमा मात्र हेरिरहेछौँ। यहाँनिर अब एक्स इक्वल्स टु के लेख्न सकिन्छ, के टाइम्स x1 प्लस 1 टाइम्स x2 डिभाइडेड बाई k + 1। अब एक्सको भ्यालु त कति छ, 0 छ होइन, और एक्सको भ्यालु 0 छ। यहाँनिर के टाइम्स x1 भनेको -2 आइपुग्यो, र यतापट्टि 1 टाइम्स 3 आइपुग्यो, यतापट्टि k + 1 छ। और यो उताबाट गएर 0 भयो, यतापट्टि -2k + 3 भयो, और k को भ्यालु चाहिँ कति हुन गयो त, 3/2 हुन गयो। सिम्पल कुरा छ। हेन्स फाइनली हामीले के लेख्न सक्यौँ, हेन्स yz plane divides the line PQ in the
रेसियो 3/2:1 हैन, अथवा हामीले यसलाई के पनि लेख्न सक्छौं 3:2 भनेर पनि लेख्न सक्छौं। यहाँनेरि 2 मल्टिप्लाई गर्ने, यतापट्टि 2 ले मल्टिप्लाई गर्ने र यतापट्टि पनि 2 ले मल्टिप्लाई गर्ने, केही फरक परेन हैन। रेसियोमा त यसरी मल्टिप्लाई गर्न पाइहालिन्छ है, भने चाहिँ 3:2 मा डिभाइड हुँदो रहेछ। त्यसैले टेन्सन लिनु पर्दैन। ठ्याक्कै तपाईले त्यो सपोज गरिसकेपछि k:1 सपोज गरे चाहिँ हाम्रो धेरै कुराहरू सजिलैसँग सल्भ हुन सक्यो र यसरी निकाल्न सक्यौं है त। यो हाम्रो कति सालमा सोधिएको क्वेशन थियो भने हाम्रो 2072 को सेट सी मा सोधिएको क्वेशन रहेछ है। एकदमै सिम्पल क्वेशन छ, सजिलो क्वेशन छ, त्यस्तो काहीँनेरि घुमाउने ठाउँ पनि छैन है त। ल यो क्वेशन्सहरु हामीले हेर्यौं। त्यसपछि अर्को क्वेशन भनेको हाम्रो अर्को क्वेशन भनेको चाहिँ कस्तो छ भन्दाखेरि सपोज find the angle between the two lines whose direction ratios are 2, 3, 4 and 1, -2, -1 भनेर दिएको छ र यो हाम्रो 2072 को सेट ई मा सोधिएको क्वेशन हो। एकदमै सिम्पल छ। ल हेर्नुस् है त, जस्ट हामीसँग फर्मुलै छ यसको लागि। सोलुसन लेख्ने, लेट a1, b1, c1 इक्वल्स टु 2, 3, 4 लेख्ने एन्ड a2, b2, c2 इक्वल्स टु 1, -2, 1 भनेर लेख्ने। अब के लेख्ने, लेट थीटा बी एंगल बिट्विन टू लाइन्स भनेर लेख्ने है। एंगल बिट्विन टू लाइन्स हो भने cos थीटा इक्वल्स टु a1 a2 प्लस b1 b2 प्लस c1 c2 डिवाइडेड बाई रूट अंडर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर है। यो हुन्छ एउटा टाइम्स रूट अंडर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर हुन जान्छ हैन। अर्को यो हुने भयो। अब भ्यालुजहरु पुट गरौँ। cos थीटा a1 a2 है, a1 भनेपछि यहाँ 2 भयो, 2 टाइम्स 1 प्लस 3 टाइम्स -2 प्लस 4 टाइम्स 1 डिवाइडेड बाई 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर 1 स्क्वायर प्लस -2 स्क्वायर प्लस 1 स्क्वायर कति आउँछ त। cos थीटा इक्वल्स टु 2 अनि यहाँनेरि -6 छ, यतापट्टि प्लस 4 हुने भयो। यहाँनेरि अब कति आउँछ भन्दा रूट अंडर 29 अनि रूट अंडर 6, यो भनेको त कति आयो 0 आउन गयो यहाँनेरि हैन। 6 - 6 भनेको 0। फाइनली थीटाको भ्यालु कति आउने रहेछ यहाँनेरि cos इन्भर्स 0 भनेको 90 डिग्री हुन्छ। भनेपछि यो दुईटा लाइनहरु बीचको एंगल भनेको 90 डिग्री हुँदो रहेछ है। एकदमै सिम्पल क्वेशन। ल यो भयो। हामीले अगाडिकै क्वेशनहरु जस्तो अर्को एउटा क्वेशन पनि हेर्न सक्छौं यहाँनेरि है। अगाडि जुन क्वेशन्सहरु हामीले सोधेको थियो ठ्याक्कै त्यस्तै खालको क्वेशन्सहरु एउटा छ यहाँनेरि। क्वेशन के छ भने हाम्रो फाइन्ड द रेशियो in which the line joining the points joining the points 2, 4, 5 and 3, 5, -4 is divided by xy प्लेन भनेर भन्न सकियो। ल यो क्वेशन चाहिँ हामीले हेरौं। यो हाम्रो अलि टाढै सोधिएको क्वेशन हो 2066 मा। यसको लागि फेरि म एउटा प्लेन डेभलप गर्छु। यहाँनेरि यो एउटा प्लेन छ, तर ल थोरै बाङ्गो टिङ्गो प्लेन बनाउन पाए चाहिँ राम्रो हुन्थ्यो होला। यहाँनेरि हाम्रो एउटा
यतापट्टि सारौँ है। ल यसलाई यसरी गर्दा पनि बुझ्न सकिन्छ, जे होस् त्यही अलिकति ठ्याक्कै बुझ्ने हुनु पर्यो यहाँ, र ठ्याक्कै फिगरले एउटा प्लेन जस्तै रिप्रेजेन्ट गर्न सक्नु पर्यो है। यहाँभित्र मैले यसलाई एउटा कलर दिन्छु। ल यस्तो खालको एउटा सर्ट एन्ड प्लेन छ है। अब यो प्लेनबाट के हुनु पर्यो, एउटा लाइन पास हुन्छ है त। यहाँबाट यसरी एउटा लाइनले यतापट्टि छोइरहेछ अरे, र यता बाहिर एउटा पास भइरहेछ है त। यहाँनिर के भइरहेछ, इन्टरसेक्सन भइरहेछ, यो पोइन्टमा इन्टरसेक्सन भइरहेछ। यो पोइन्ट भनेको, यो पोइन्ट पी भनेको कति छ, 2,4,5 छ। यो पोइन्ट क्यू भनेको कति छ, 3,5,-4 छ। अब यहाँको यो पोइन्टले यसलाई दुईवटा रेसियोमा डिभाइड गर्छ, k:1, जहिले पनि k:1 मान्ने। अब xy प्लेन भनेको छ, xy प्लेनमा के हुन्छ, z को भ्यालु 0 हुन्छ हैन। हामीले के लेख्नु पर्यो, अब यो पोइन्ट जुन छ, यो पोइन्टलाई हामीले के मान्न सक्छौँ, यहाँनिर x, y, 0 भनेर यो पोइन्ट मान्न सक्छौँ, किनभने xy प्लेनमा छ र z को भ्यालु 0 हुन्छ। त्यही कुरालाई हामी यहाँनिर लेख्छौँ, लेट द पोइन्ट अन xy plane, let the point on xy plane that is x, y, 0 divide the line joining a 2,4,5 and b 3,5,-4 in the ratio k:1. In the ratio k:1 we have, अब हामीसँग के पोइन्ट छ त्यही लेख्ने हो, x1, y1, z1 equals to 2,4,5, त्यसै गरी x2, y2, z2 equals to 3, हाम्रो के थियो 5,-4, 5,-4 भनेर छ। यो दुईटा भयो। बाई फर्मुला हामीले के थाहा छ, बाई फर्मुला हामी सेक्सन फर्मुला युज गरिरहेछौँ। z इक्वल्स टु के लेख्न सकिन्छ, z1 टाइम्स k प्लस 1 टाइम्स z2 डिभाइडेड बाई k प्लस 1 हुन्छ। z को भ्यालु 0 छ। अब z1 को भ्यालु 5 छ, यहाँनिर 5k लेख्न सक्यो। यतापट्टि 1 टाइम्स -4 भयो, यतापट्टि k प्लस 1 भयो। और 0 इज इक्वल्स टु 5k - 4 लेख्न सक्यो। देयरफोर फाइनली k को भ्यालु कति आउँछ त, यहाँनिर 4/5 भनेर आउँछ है। k को भ्यालु 4/5 आयो र हामीले यहाँनिर के लेख्न सक्छौँ, हेन्स xy plane divides the line joining the given 2 points, the line joining the given 2 points in the ratio 4/5:1, और हामीले के लेख्न सक्छौँ, यसलाई 4:5 भनेर लेख्न सक्छौँ हैन। एउटै कुरा हो। ल यो क्वेसन हामीले यसरी पनि सल्भ गर्न सक्यौँ। यो हामीलाई कति सालमा सोधेको क्वेसन हो, हामीले लेखेका थियौँ यहाँनिर 66 सालमा सोधेको क्वेसन हो है। यो क्वेसन्सहरू यसरी रिपिट हुन सक्छन्, सोध्न सक्छ है। त्यही भएर सबै टाइपको क्वेसन प्र्याक्टिस गर्दै जानुपर्छ। अर्को इन्ट्रेस्टिङ क्वेसन आएको छ, हामीले 4वटा पोइन्ट्सहरू दिएको छ, 2, 3, -1। त्यसै गरी बी को भ्यालु कति दिएको छ, 5, 2, 3 भनेर दिएको छ। सी को भ्यालु कति दिएको छ, 4, 3, -5, र हामीलाई डी को भ्यालु कति दिएको छ, -2, 1, -3 दिएको छ। आर 4 पोइन्ट्स इन स्पेस, 4 पोइन्ट्स इन स्पेस भनेर दिएको छ। फाइन्ड द प्रोजेक्सन अफ एबी अन सिडी भनेर लेख्ने। र यो क्वेसन हामीले 2066 मै सोधिएको क्वेसन हो है त, 2066 मा सोधिएको छ। ल हामीले के भेट्नु पर्यो, प्रोजेक्सन अफ एबी अन सिडी भनेर भेट्नु पर्ने छ। यसलाई फिगरेटिभ तरिकाले रिप्रेजेन्ट गर्न खोजौँ। यहाँनिर आयो
यतापट्टि आयो है त। यहाँनिर अब एबी र सिडी भन्ने दुईवटा लाइन छ भन्ने बुझ्न सकिन्छ है। एबी र सिडी भन्ने लाइन छ। ल सपोज गरौँ यो हाम्रो यतापट्टि चाहिँ तलतिर हुनुपर्छ, ठिकै छ। यसलाई हामीले खासै एक्ज्याक्टली रिप्रेजेन्ट गर्न सक्दैनौँ अहिले। यहाँ A2, 3, -1 ठ्याक्कै हो। यसलाई यहाँनिर हामीले एक्स एक्सिस मान्यौँ, यतापट्टि वाई मान्यौँ र यतापट्टि जेड मान्यौँ भने यो -1 भन्छ ठ्याक्कै यसको तलतिर जानुपर्ने हो, ठ्याक्कै रिप्रेजेन्ट गर्न सकिएन है। यो ए पोइन्ट भयो। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो बी पोइन्ट छ भनेर सपोज गरौँ है। यो बी पोइन्ट भयो, 5, 2, 3 भयो। त्यसै गरी अर्को के मान्न सकिन्छ भने ल यो दुईटालाई जोडिदिउँ पनि, यो दुईटा लाइन यो दुईटा पोइन्टलाई हामीले जोड्यौँ पनि। अर्को लाइन छ हामीसँग यहाँनिर सी भनेको 4, 3, -5 भनेर छ। -5 चाहिँ अझै तल जान्थ्यो र यतापट्टि डी को भ्यालु छ -2, 1, -3 भनेर छ है। ल यो दुईटा पोइन्टलाई पनि यसरी जोडियो। अब यसले के भनिरहेछ, यसलाई प्रोजेक्ट गरियो हैन। यहाँ यसलाई प्रोजेक्ट गरिरहेछौँ हामीले, यतापट्टि प्रोजेक्ट गऱ्यौँ अरे, यहाँ प्रोजेक्ट यसरी गऱ्यौँ 90 डिग्री। यसलाई पनि के गरिन्छ हामीले, अलिकति सानो भएछ है। यो लाइनलाई पनि हामीले प्रोजेक्सन गर्ने। यो सी भयो र यहाँनिरको यो पोइन्ट भनेको डी हुन्छ, -2, -1, -3 हैन। यो तीनटा भयो। अब यसलाई पनि हामीले यतापट्टि प्रोजेक्ट गऱ्यौँ भने यो यति प्रोजेक्सनको भ्यालु कति हुन्छ त? यहाँनिर जुन प्रोजेक्सन गरियो यो यति प्रोजेक्सनको भ्यालु कति हुन्छ भनेर यो क्वेसनले त्यही सोध्न खोजिरहेछ है त। क्वेसन बुझियो होला। यहाँनिर यो प्रोजेक्सनको भ्यालु कति हुन्छ, ठ्याक्कै त्यो दुईटा पोइन्टबाट तल झार्दाखेरि प्रोजेक्सनले कति भ्यालु लिन्छ भन्ने क्वेसन चाहिँ यहाँनिर सोध्या हो। प्रोजेक्सन अफ एबी अन सिडी भनेर सोधिरहेछ है। प्रोजेक्सन अफ एबी अन सिडी। ल यसपछि सुरुमा हामीले के भेट्छौँ त? सुरुमा हामी डिरेक्सन के भेटौँ त? डिरेक्सन कोसाइन्सहरू भेटौँ। यसको एउटा सिम्पल फर्मुलाबाट हामी गर्छौँ। सुरुमा हामीले के भेट्नु पर्ने हुन्छ, जुन लाइन चाहिँ प्रोजेक्ट गरिरहेछौँ हामीले, एबीलाई सिडीमा प्रोजेक्ट गरिरहेछौँ नि हैन हो। सुरुमा हामीले के भेट्नु पर्यो त? यहाँनिर डिरेक्सन कोसाइन्स अफ एबी भेट्नु पर्यो है। एबी को डिरेक्सन कोसाइन्सहरू भेट्नु पर्यो। फर्मुला अनुसार म हेर्दै बुझाउँछु तपाईँलाई। सोलुसन सुरुमा के गर्नु पर्यो, डिरेक्सन रेसियोज भेट्नु पर्यो। द डिरेक्सन रेसियोज एबिसी अफ लाइन एबिआर भनेर लेख्ने र ए को भ्यालु कति हुन्छ 5 - 2 = 3, बी को भ्यालु 2 - 3 = -1 र सी को भ्यालु कति हुन्छ 3 + 1 = 4 हुन गयो हैन। 3 - -1 भने चाहिँ यो भेट्यो। अब डिरेक्सन कोसाइन्स भेट्नु पर्यो है। द डिरेक्सन कोसाइन्स अफ एबी भनेको आर के हुन्छ त? यहाँनिर हाम्रो एउटा भनेको त 3/√3² प्लस -1 को स्क्वायर प्लस 4 स्क्वायर हुने हो। यो भनेको 3/√9 + 1 + 16 कति हुन्छ 3/√26 हुन्छ। त्यसै गरी अर्को के निकाल्न सकिन्छ 1 - 1/√26 हुन्छ र अर्को के निकाल्न सक्नुहुन्छ 4/√26। यो तीनटै निकालेर देखाउनु होला है। के आयो त हाम्रो डिरेक्सन कोसाइन्सहरू भन्दाखेरि 3/√26 हैन, 3/√26 -1/√26, 4/√26। अब डिरेक्सन कोसाइन्सले हामीले के दिन्थ्यो भने सपोज यो डिरेक्सन यल हो, यो यम हो र यो के हो त हाम्रो यन हो। यलले के दिन्छ हामीले कस अल्फा। कस अल्फाले के दिन्छ, कुनै पनि हाम्रो लाइन जुन छ एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा दिन्छ हैन। एक्स एक्सिसमा कति ढल्केको छ भन्ने कुरा दिन्छ। अब कति ढल्क्यो भनेर त थाहा पायो हामीले। अब त्यसलाई एउटा यस्तो मल्टिप्लाई गर्नु पर्यो ताकि यो प्रोजेक्सन गर्ने थाहा पाइयोस्। जस्तै यो एबीमा एल को भ्यालुले के दियो, यो एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा दियो
हैन एक्स एक्सिससँग एउटा के दियो भन्दा युनिटमा कति ढल्केको छ भन्ने कुरा जस्तो दियो। अब यो सिडी लाइनमा हामीले x2 माइनस x1 सँग मल्टिप्लाई गर्यौं भने के हुन्छ त भन्दा यो लाइन कति प्रोजेक्ट भयो एक्स एक्सिससँग भन्ने जस्तो कुरा हो। जस्तै यसरी बुझ्न सकिन्छ है, हेर्नुस् है। जस्तै मैले यो एक्सिस सरी यहाँनिर मैले एउटा एक्सिस बनाउँछु, यो एउटा एक्सिस माने है। यहाँनिर एउटा लाइन यसरी निक्लियो भने यो एङ्गल अल्फा हो, यो एक्स वाइ जेड हो भने यो एक्स हुन्छ, अभियस कुरा हो। र कस अल्फा भनेको के हुन्छ एक्स बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर हुन्छ हैन। यसले के दियो त एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा दिन्छ। अथवा यो पोइन्टबाट हेर्नुहोस् त ठ्याक्कै यो लाइन प्रोजेक्ट भयो नि यतापट्टि हैन, यहाँनिर प्रोजेक्सन भएको छ, ठ्याक्कै ओरिजिनमा छ, यता प्रोजेक्ट भयो, यहाँनिर प्रोजेक्ट गर्दा वाइ दिन्छ र यतापट्टि प्रोजेक्ट गरियो भने यहाँबाट जेडतिर प्रोजेक्ट गरियो भने यसले जेड दिन्छ। यहाँ पनि के गरियो त हामीले एक्स प्रोजेक्ट गर्दाखेरि कति प्रोजेक्ट हुँदो रहेछ त भन्दा 3/√26। अब ठ्याक्कै एक्सको एक्ज्याक्ट भ्यालु कति हुन्छ होला भनेर क्यालकुलेट गर्नु पर्दा त ठ्याक्कै यहाँनिर भएको एक्सको भ्यालु मेजर गर्नु पर्यो, जुन कसरी मेजर गर्न सकिन्छ -2 -4 यसरी मल्टिप्लाई गरिन्छ। त्यसैले यहाँनिर हामीले भेट्नु पर्दाखेरि हेर्नुहोस् है त यो भ्यालु हामीले एलएमएन थाहा भयो, त्यही भएर फाइनल्ली हामीले के गर्छौँ भने द प्रोजेक्सन अफ सिडी अन एबी, द प्रोजेक्सन अफ सिडी अन एबी भनेको के हुन्छ एल x2 सरी एबी अन सिडी चाहिँ उल्टो लेखेछु, एबी अन सिडी एल x2 माइनस x1 एम y2 माइनस y1 र एन z2 माइनस z1 हुने भयो। अब यहाँनिर एल को भ्यालु कति छ 3/√26 छ र x2 को भ्यालु कति छ, अब x2 भने चाहिँ -2 भयो अनि यतापट्टि -4 हुने भयो। त्यसै गरी यम को भ्यालु -1/√26 छ, y2 को भ्यालु कति छ -1 छ र यता -3 छ है, यो कुराहरु भयो यहाँनिर। त्यसै गरी अब यन को भ्यालु हेर्नुस् है त, यन कति छ यहाँनिर, यन भनेको 4/√26 छ र z2 हाम्रो z2 भनेको -3 छ, -3 + 5 हुने भयो यहाँनिर। ल यस्तो भ्यालुजहरु आउने भयो है। सिम्पल कुरा छ, जस्ट तपाईले यो फर्मुला कसरी आयो भन्ने कुराको प्रुफ हेर्नु भने सजिलै गर्न सकिहाल्नुहुन्छ। यहाँनिर कति आउँछ त अब -18 + 2 + 4 डिवाइडेड बाइ √26 इक्वल्स टु -12/√26। यो नै हाम्रो एन्सर हुन जान्छ है। प्रोजेक्सनको लागि के गर्नु पर्यो, डिरेक्सन रेशियोजहरु भेट्नु पर्यो सुरुमा, कुन चाहिँ लाइन प्रोजेक्ट हुन गइरहेछ त्यसको डिरेक्सन कोसाइन्स भेट्ने, त्यसपछि के गर्ने अर्को लाइन जुन आउँछ अर्को जसमा प्रोजेक्ट गरिरहेछ त्यसको डिरेक्सन के भेट्ने त रेशियोज भेट्ने र यतापट्टिको डिरेक्सन कोसाइन्स र उतापट्टिको डिरेक्सन रेशियोज मल्टिप्लाई गर्दै के गर्न सकिन्छ सम गर्न सकिन्छ, त्यहीबाट हामीले यसको भ्यालुजहरु निकाल्न सकिन्छ है। ल यो क्वेशन सजिलै क्वेशन छ, जस्ट 2066 को क्वेशन एकदम सजिलो क्वेशन हो। जस्ट यो अलिकति कन्सेप्ट बुझ्न दिमागमा यसको फिगर बनाउन थोरै अप्ठ्यारो मात्रै हुन सक्छ, नभए एकदम सजिलो क्वेशन हो है त। ल अर्को क्वेशन हामी हेरौँ यहाँनिर। क्वेशन के छ भने हाम्रो the projection of a line on the axis are the projection of a line on the axis are 6, 2, 3. Find the length of the line and its direction cosines. Find the length of the line and its direction cosines भनेको छ है। यसको लेन्थ र डिरेक्सन कोसाइन्स भेट्नु पर्यो। यो क्वेशन हामीलाई 2065 मा सोधिएको थियो र 2060 मा पनि सोधिएको छ है त। इन्ट्रेस्टिङ क्वेशन गर्नको लागि यो साल हेरिराख्नु पर्दैन, आनन्दले क्वेशन्सहरु चाहिँ सल्भ गर्नु होला, किनभने अहिले युज नभए पनि तपाईलाई पछि युज हुन्छ, एक्जाममा पनि यस्तो क्वेशन्सहरु आउन सक्छ है त। ल यहाँनिर यतापट्टि x यहाँनिर y र यहाँनिर z भनेर छ। प्रोजेक्सन अफ द लाइन अन द एक्सिस आर 6, 2, 3.
फाइन्ड द लेन्थ अफ द लाइन एन्ड इट्स डिरेक्सन कोसाइन्स भनेर हामीले यहाँनिर भनिरहेछ है। प्रोजेक्सन अफ अ लाइन अन द एक्सिस। अब एक्सिस यो ओरिजिन भयो, एक्सिस भनेको त कुनै पनि एक्सिस हुनसक्छ। जस्तै यसले के भन्न खोज्यो भने जस्तै यो 6,2,3 भयो भनेर मानौँ। यदि मैले यो लाइनलाई यतापट्टि प्रोजेक्ट गरेँ भने नि यो भ्यालु कति हुन जान्छ त 6 हुन जान्छ। त्यसै गरी यसलाई यतापट्टि प्रोजेक्ट गरेँ भने यो भ्यालु कति हुन जान्छ 2 हुन जान्छ। ठिक छ, यहाँनिर 6,2 भयो र यसलाई नि उतातिर प्रोजेक्ट गऱ्यो भने 3 हुन्छ। त्यही भएर यदि मेरो लाइन चाहिँ ओरिजिनबाट आइरहेको छ भने र मैले त्यसलाई एक्सिसहरूमा गऱ्यो भने प्रोजेक्सन गऱ्यो भने त्यही नै त्यसको कोअर्डिनेट हुन जान्छ होइन। यतापट्टि प्रोजेक्ट भयो 6 भयो, उतापट्टि प्रोजेक्ट भयो 2 भयो र जेडमा प्रोजेक्ट हुँदा कति हुन्छ 3 नै हुन्छ। ल यो भेटियो। अब यसले के सोधिरहेछ, लेन्थ अफ लाइन भेट्ने र डिरेक्सन कोसाइन्स भेट्ने भनिरहेछ। लेन्थ अफ लाइन भेट्न त केही पनि भएन, यसलाई मैले पोइन्ट पी भनेर माने भने ओपीको लेन्थ भेट्ने हो। डिरेक्सन कोसाइन्स पनि धेरै गाह्रो कुरा भएन। ल क्वेसन सल्भ गरौँ है त। यहाँनिर सोलुसनमा हामीले के लेखौँ भन्दा लेट ओपी बी द लाइन whose projection on axis are whose projection on axis are 6,2,3 भनेर लेखिएको छ। देन कोअर्डिनेट्स अफ पी आर, देन कोअर्डिनेट्स अफ पी आर के हुन्छ त x, y, z इक्वल्स टु 6,2,3 भनेर छ होइन। यो चाहिँ के हुने भयो त कोअर्डिनेट्सहरू हुने भयो है। ल इफ ओपी इक्वल्स टु आर देन के लेख्न सक्यो, आर स्क्वायर इज इक्वल्स टु 6 - 0 को स्क्वायर प्लस 2 - 0 को स्क्वायर प्लस 3 - 0 को स्क्वायर। जस्ट लेन्थ भेट्ने मात्रै काम गरिरहेको छु म। आर स्क्वायर इज इक्वल्स टु 36 प्लस 4 प्लस 9 हुने भयो। आर इक्वल्स टु 49 हुने भयो भनेपछि आरको भ्यालु कति आयो 7 आयो। हामीले के भेट्यौँ त लेन्थ अफ लाइन भनेको कति रहेछ 7 हुँदो रहेछ। अब लेट एल, एम, एन बी डिरेक्सन कोसाइन्स अफ ओपी है। यसको डिरेक्सन कोसाइन्स हो भने देन हामीले यहाँनिर के लेख्न सकिन्छ, एक्स इक्वल्स टु एलआर भनेर लेख्न सकिन्छ, वाई इक्वल्स टु एमआर भनेर लेख्न सकिन्छ, जेड इज इक्वल्स टु एनआर भनेर लेख्न सकिन्छ। सिम्पल कुरा हो। यतापट्टि अल्फा भयो, कस अल्फा भनेको यो भ्यालु 6 छ भने 6/ओपी लेख्न सक्यो नि, 6/आर भनेर लेख्न सक्यो। यो भनेको त यल हो, कस अल्फा भनेको यल हो भने 6 इज इक्वल्स टु एलआर लेखे जस्तै त हो नि होइन। हो त्यही कन्सेप्ट अनुसार हामीले यहाँनिर लेख्यौँ। अब और हामीलाई के थाहा छ, एक्स भनेको 6 हो, यल टाइम्स 7 भयो और एलको भ्यालु 6/7 हुने भयो। त्यसै गरी वाई भनेको कति छ हाम्रो, वाई भनेको 2 छ अनि यम आर भनेको 7 छ, यमको भ्यालु कति भयो 2/7 हुने भयो। जेडको भ्यालु कति छ 3 छ, एन टाइम्स 7 एनको भ्यालु 3/7 हुने भयो। यसरी चाहिँ हामीले के भेट्न सक्यौँ त लेन्थ इक्वल्स टु 7 भनेर भेट्यौँ र डिरेक्सन कोसाइन्स भनेको 6/7, 2/7 र 3/7 निकाल्न गयौँ होइन। एकदम सजिलो क्वेसन छ। ल यसरी हामीले अर्को क्वेसन पनि सल्भ गर्न सकियो है। कहिलेकाहीँ तपाईँहरूलाई यसो मिलाएर क्वेसन्सहरू पनि सोध्न सक्छ। जस्तै कोलिनियर देखाऊ भनेर सोध्न सक्छ। तपाईँलाई 3वटा पोइन्ट्सहरू दिन सक्छ, पिक्युआर भन्ने पोइन्ट्सहरू दिन सक्छ र यो कोलिनियर हुन्छ भनेर देखाऊ भनेर भन्न सक्छ। यसको लागि तपाईँले के गर्ने, पिक्युको लेन्थ भेट्ने, क्युआरको लेन्थ भेट्ने र पिआरको लेन्थ भेट्ने है। अब कुनै दुईवटा लेन्थ चाहिँ एउटाको सम हुनसक्छ। पिक्यु र पिआर इक्वल्स टु क्युआर पनि हुनसक्छ, पिक्यु प्लस क्युआर इज इक्वल्स टु पिआर पनि हुनसक्छ र पिआर प्लस क्युआर इज इक्वल्स टु पिक्यु हो। त्यस्तो केही लेन्थ पनि आउन सक्छ र त्यसपछि यदि त्यो दुईवटा लेन्थ इक्वल्स टु एउटा लेन्थ देखिन्छ भने हुन्छ। जस्तै यसले के भन्न खोज्यो, यो एउटा लाइन भयो, यो मेरो पोइन्ट पी भयो, क्यु भयो, आर भयो। कोलिनियर भनेको सबै पोइन्ट्सहरू एउटै लाइनमा पर्नु पर्यो। अब मैले पिक्युको लेन्थ भेटेँ, क्युआर को लेन्थ भेटेँ र फाइनली पिआर को लेन्थ भेट्यो भने त पिआर इक्वल्स टु पिक्यु प्लस क्युआर हुन्छ
हैन त्यो भएर कोलिनियर प्रुफ भयो यदि एउटै लाइनमा पर्दैन भने तीनटा पोइन्ट्स कोलिनियर नहुन सक्छ है त्यसरी कोलिनियरिटी पनि देखाउन सकिन्छ है त ल यो अर्को भयो त्यसपछि अर्को क्वेशन पनि हेरौँ रमाइलो क्वेशन छ प्रुभ दैट द points -4, 9, 6 0, 7, 10 and -1, 6, 6 are the vertices of right angled isosceles triangle भनेको छ ल अब यहाँनिर एउटा ट्रायंगलको भर्टिसेसहरु दिएको छ तीनवटा पोइन्ट्सहरु भनेर मानौ सपोज यो पोइन्ट मेरो ए भयो यसलाई मैले -4, 9, 6 भनेर माने अर्को यतापट्टि मेरो पोइन्ट छ बी 0, 7, 10 छ र अर्को पोइन्ट छ सी -1, 6, 6 छ ल अहिलेको लागि मैले यो तीनटा पोइन्ट्सहरुलाई एक अर्कासँग जोडिदिन्छु यहाँनिर यतापट्टि जोडियो अर्को यहाँनिर जोडियो है त्यसैगरी फाइनली यतापट्टि जोडिन गयो यो तीनवटा पोइन्ट्सहरु हामीले जोड्यौं ल अब के गर्नु पर्यो यहाँनिर यिनीहरुको लेन्थहरु भेटौं सुरुमा आइसोसेलिस ट्रायंगल प्रुभ गर्नु पर्ने हुन्छ यहाँनिर एबी को लेन्थ भेट्नु पर्यो एबी को लेन्थ भेट्नको लागि -1 + 4 को स्क्वायर +6 - 9 को स्क्वायर +6 - 6 को स्क्वायर हुन जान्छ यो भनेको कति आउँछ 9 + 9 + 0 भनेको √18 अथवा 3√2 हुन्छ त्यसैगरी एबी को लेन्थ हामीले एबी को भेट्यौं कि एसी को चाहिँ भेटेछौं है सरी यहाँ एसी भयो त्यसैगरी एबी इक्वल्स टु के हुन्छ -4, -0 को स्क्वायर +9 - 7 को स्क्वायर +6 - 10 को होल स्क्वायर हुन्छ यो भनेको कति आउँछ -4 - 0 भनेको -4 को स्क्वायर भनेको 16 यतापट्टि 2 को स्क्वायर भनेको 4 र 6 - 10 को स्क्वायर भनेको 16 यो कति आउँछ 16 16 32 36 भनेको यहाँनिर 6 × 6 भनेको 36 आयो एबी एसी भेट्यो अब बीसी पनि भेट्यौं बीसी इक्वल्स टु के हुन्छ त यहाँनिर सिम्पल छ -1 - 0 को स्क्वायर 6 - 7 को स्क्वायर र 6 - 10 को स्क्वायर कति आउँछ 1 + 1 + 16 यो भनेको √18 आउँछ √18 भनेको 3√2 अब यहाँनिर के देखिन्छ हेर्नुस् त एसी र बीसी को लेन्थ त सेम छ सिन्स एसी इक्वल्स टु बीसी एबीसी इज आइसोसेलिस ट्रायंगल यति त लेख्न सक्यो हैन आइएसओएस सीईएलईएस आइसोसेलिस ट्रायंगल भनेर लेख्न सक्यो है त्यसैगरी अब तपाईले एसी स्क्वायर + बीसी स्क्वायर गर्नुस् त एसी स्क्वायर + बीसी स्क्वायर भनेको के हुन जान्छ यहाँनिर 3√2 को स्क्वायर + 3√2 को स्क्वायर यो भनेको 18 + 18 = 36 हुन्छ त्यसैगरी एबी को स्क्वायर भनेको 6 को स्क्वायर = 36 हुन्छ देयरफोर एसी स्क्वायर + बीसी स्क्वायर = एबी स्क्वायर हुने रहेछ हैन यो कुरा पनि प्रुफ भयो अब यति कुरा प्रुफ भइसकेपछि देयरफोर ट्रायंगल एबीसी इज राइट एंगल्ड पनि रहेछ किनभने हामीले भर्खरै यहाँनेरि पाइथागोरस थ्योरम प्रुफ गर्यौं पाइथागोरस थ्योरम पुग्नको लागि के हुनुपर्छ राइट एंगल्ड हुनुपर्छ र एबीसी इज राइट एंगल्ड पनि छ र यसको दुईटा साइड पनि इक्वल छ र के हुने भयो राइट एंगल्ड आइसोसेलिस ट्रायंगल हुने भयो र यो क्वेशन हामीले सोधिएको थियो 2064 मा है 2064 मा सोधिएको क्वेशन हो है तपाईलाई कुनै बेला दिन सकेको हुन सक्छ कि डाइरेक्सन रेशियोजहरु दिएको हुन सक्छ त्यहाँबाट डाइरेक्सन कोसाइन्स भेट्नु पर्यो जस्तै 1, 2, 2 भनेर डाइरेक्सन रेशियोजहरु दिएको छ डाइरेक्सन कोसाइन्स कसरी भेट्नुहुन्छ सुरुमा यसलाई सपोज यसलाई ए मान्नुभयो यसलाई बी मान्नुभयो यसलाई सी भनेर मान्नुभयो हैन अब सुरुमा a स्क्वायर + b स्क्वायर + c स्क्वायर गर्नुहुन्छ यो भनेको 1 स्क्वायर + 2 स्क्वायर + 2 स्क्वायर कति आउँछ 3 आउँछ अब l को भ्यालु के गर्नुहुन्छ a/√2
यहाँनिर रुट अन्डर लेख्न अझै सजिलो भयो ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर गर्नुहुन्छ कति हुन्छ 1/3 हुन्छ एमको भ्यालु कति हुन्छ 2/3 हुन्छ र एनको भ्यालु पनि 2/3 नै हुन जान्छ यसरी तपाईले भ्यालुजहरु चाहिँ निकाल्न सक्नुहुन्छ हैन सिम्पल क्वेशन ल यो भयो अर्को क्वेशनहरु के हुन सक्छ भन्दा सपोज तपाईलाई दुईटा लाइन्सहरु दिएको छ सायद यो क्वेशन चाहिँ गर्नुपर्छ होला अहिले सम्म हामीले यो क्वेशन चाहिँ हेरेका छैनौं so that the line joining the points कुन कुन त 1, 2, 3 and 4, 5, 7 is parallel to the line joining the points के त -4, 3, -6 and 2, 9, 2 के दिएको छ त यहाँनेरि यो दुईटा पोइन्ट्सले बनाएको लाइन र यो दुईटा पोइन्ट्सले बनाएको लाइन जुन छ त्यो चाहिँ प्यारलल हुन्छ भनेर देखाउनु पर्ने छ अब यो दुईटा प्यारलल देखाउनको लागि हामीले के गर्नु पर्यो इधरको डाइरेक्सन रेशियोजहरु निकाल्ने र इधरको डाइरेक्सन रेशियोजहरुको पनि रेशियोज यदि इक्वल देखाइन्छ भने त्यति बेला के हुन्छ इधरहरु प्यारलल हुन जान्छन् है डाइरेक्सन रेशियोजको पनि रेशियोजहरु हामीले इक्वल देखाउन सक्यौं है भने त्यो प्यारलल हुन्छ जस्तो यसरी गर्न सकिन्छ सुरुमा तपाईले के लेख्ने भन्दा सोलुसन अनि we know that two lines with direction ratios A1 B1 C1 and A2 B2 C2 are parallel if A1 by A2 equals to B1 by B2 equals to C1 by C2 यति भयो भने हुन्छ हैन त्यसैले the direction ratios of line joining 1, 2, 3 and 4, 5, 7 are के लेख्न सकिन्छ 4 - 1 त्यसैगरी 5 - 2 र 7 - 3 that is 3, 3, 4 हुने रहेछ त्यसैगरी the direction ratios of line joining हैन अर्कोको डाइरेक्सन रेशियोजहरु भेट्नु पर्यो -4, 3, -6 and 2, 9, 2 आर के हुन्छ 2 + 4 अनि 9 - 3 र 2 + 6 that is 6, 6, 8 हुने रहेछ है since 3/6 अब कुनको रेशियो यसको र यसको रेशियो 3/6 इक्वल्स टु 3/6 नै हुन्छ र इक्वल्स टु 4/8 यो सबैको भ्यालु कति हुन्छ 1/2 हुन्छ 1/2 लेखिराख्नु पर्यो नि इक्वल हुने भो सो द गिवन लाइन्स आर प्यारलल सो द गिवन लाइन्स आर के लेख्न सकिन्छ त प्यारलल भनेर लेख्न सकिन्छ है त ल यो कुरा पनि हामीले बुझ्न सक्यौं अरु क्वेशन्सहरु पनि यस्तै छ हामीलाई सोधिरहेको छ यहाँनेरि जस्तै त्यही XY प्लेनमा डिभाइड गर्ने कुराहरु सोधिरहेको हुन्छ कहिलेकाहीँ हैन हो त्यस्तै कुराहरु हो अर्को एउटा क्वेशन गरौँ जुन चाहिँ अलिकति सोधिएको छैन है त क्वेशन के छन् एकदमै सिम्पल क्वेशन छ तर if the coordinates of point which divides the line joining 2 points P 2, -4, 3 and 3 हो यो 3 and Q X, Y, Z in the ratio 2:1 is -2, 2, -3 then find Q भनिरहेछ
यहाँनिर हामीले के भेट्नु पर्यो, क्यू को भ्यालु चाहिँ भेट्नु पर्ने भयो। यसको सोलुसन हेरौँ यहाँनिर। इफ द कोअर्डिनेट अफ पोइन्ट विच डिभाइड्स द लाइन जोइनिङ टु पोइन्ट्स यति एन्ड यति इज 2:1 इज यति, फाइन्ड क्यू। सपोज यो मैले एउटा लाइन बनाएँ यहाँनिर है, यहाँ एउटा हामीसँग सपोज गरौँ यो लाइन छ, यो लाइनको एउटा पोइन्ट छ यहाँनिर पी 2,-4,3, अर्को छ यहाँनिर क्यू x, y, z, र यहाँनिर एउटा पोइन्ट छ -2,2,-3। अब यसरी देखाउनु त राम्रो होइन यहाँनिर, किन भन्दा यो अब 3D एक्सिसमा देखाउनु पर्ने कुरा म 2D मै बनाएर देखाइदिरहेको छु। अब त्यही पनि जस यसलाई बुझ्ने कोसिस गर्नुहोस्, यो कोअर्डिनेटहरू चाहिँ यहाँ छ भनेर बुझ्ने कोसिस गर्नु होला। यसले के गर्दो रहेछ, एउटा 2:1 को रेसियोमा डिभाइड गर्दो रहेछ, यतापट्टि 2 यतापट्टि 1 हैन, 2:1 को रेसियोमा यसले डिभाइड गर्दो रहेछ। अब यो के भेट्नु पर्यो, क्यू को कोअर्डिनेट भेट्नु पर्यो हामीले। एकदमै सिम्पल क्वेसन छ हैन, एकदमै सिम्पल क्वेसन छ, सजिलैसँग गर्न सकिन्छ। यहाँनिर हामीले लाउने सिम्पल फर्मुला भनेको बाइ सेक्सन फर्मुला गर्ने। बाइ सेक्सन फर्मुला के गर्न सकिन्छ, सेक्सन फर्मुला अनुसार -2, -2, -3 छ इक्वल्स टु 2 टाइम्स x प्लस 1 टाइम्स 2 डिभाइडेड बाई 2 + 1 यो एउटा भयो। त्यसै गरी 2 टाइम्स y -1 टाइम्स 4 डिभाइडेड बाई 2 + 1 यो अर्को भयो। त्यसै गरी 2 टाइम्स z प्लस 1 टाइम्स 3 डिभाइडेड बाई 2 + 1 यो अर्को हुने भयो हैन। यहाँनिर अब -2, 2, -3 छ, यहाँ कति आउँछ 2x + 2/3, 2y - 4/3 र 2z + 3/3 भयो हैन। यसरी हामीले निकाल्न सक्यौँ यहाँनिर। जस्ट अब के गर्ने, इक्वेटिङ गर्ने हो। इक्वेटिङ we get 2x + 2 divided by 3 equals to -2, or 2x + 2 equals to -6, or 2x equals to -8, or x equals to -4 आयो एउटा। त्यसै गरी 2y - 4/3 equals to 2, or 2y - 4 equals to 6, or 2y equals to 10, or y equals to 5 यो अर्को भयो। यतापट्टि 2z + 3/3 equals to -3 छ, or 2z + 3 equals to -9, or 2z equals to -12, or z equals to -6। कोअर्डिनेट कति आयो त हाम्रो, therefore the required coordinate of q is, the required coordinate of q r के लेख्न सक्यो, 4 -4 यतापट्टि -4, 5 र -6 भनेर लेख्न सक्यो हैन। यसरी हामीले सिम्पली यो कामहरू गर्न सकिन्छ हैन। तपाईहरुलाई परपेन्डिकुलर देखाउन पनि आयो, कोलिनियर देखाउन पनि आयो हैन। त्यसै गरी एंगलहरू पनि झिक्न सक्यो। ओ मेन हाम्रो सर्ट क्वेशन्सहरू चाहिँ यिनीहरू नै हो है। यो च्याप्टरको कोअर्डिनेट्स इन स्पेसको सर्ट क्वेशन्सहरू चाहिँ यस्तै यस्तै सर्ट क्वेशन्सहरू सोध्छ है। अर्को हाम्रो प्लेन भन्ने च्याप्टर पनि छ हैन। प्लेन भन्ने च्याप्टरको सर्ट क्वेशन्सहरू हाम्रो कोअर्डिनेट इन स्पेसमै पर्छ हैन। त्यसको नि केही सर्ट क्वेशन्सहरू गरिदिउँ न त हैन। ल यहीँनेरि मैले इन्क्लुड गर्दै प्लेनको चाहिँ सर्ट क्वेशन्सहरू यहाँसम्म तपाईहरुले बुझ्नुभयो होला है। यहाँ हाम्रो कोअर्डिनेट इन स्पेसको सर्ट क्वेशन्सहरू भयो र प्लेनको पनि धेरै सर्ट क्वेशन्सहरू छैन, एकदम छोटो च्याप्टर छ। छोटो च्याप्टरमा सर्ट क्वेशन्सहरू पनि सर्ट क्वेशन्सहरू छ है त। ल पहिलो सर्ट क्वेशन के छ भने हाम्रो प्लेन च्याप्टरबाट गर्दै छौं हामी। प्लेनबाट फाइन्ड द इक्वेसन अफ द प्लेन, फाइन्ड द इक्वेसन अफ द प्लेन which makes equal intercepts, which makes equal intercepts on the axis
and passes through the point and passes through the point 2, 3, 4 भनेको छ। यो क्वेसन हामीलाई 2075 को सेट ए मा सोधिएको क्वेसन हो र 2070 को सेट डी मा सोधिएको क्वेसन हो है त। फाइन्ड द इक्वेसन अफ द प्लेन है which makes equal intercepts on the axis and passes to the point 2, 3, 4 है। इक्वल इन्टरसेप्ट्स अन द एक्सिस, प्रत्येक एक्सिसमा इक्वल इन्टरसेप्ट बनाउँदो रहेछ। यहाँनिर पनि हामीले यसरी सपोज यो एउटा हाम्रो कोअर्डिनेट एक्सिस बनाऊ ल। यो यदि मैले एक्स माने, यतापट्टि वाई माने, यतापट्टि जेड माने, एउटा यहाँनिर मैले जस्ट सिम्पल प्लेन बनाएर यो एउटा भयो, यहाँनिर यसरी एउटा, यहाँनिर एउटा यसरी आयो। सपोज गरौँ अब इन्टरसेप्टहरू, यो हाम्रो ओरिजिन भयो भने यो वाई इन्टरसेप्ट हुने भयो, यतापट्टि एक्स इन्टरसेप्ट हुने भयो है। यो हाम्रो सरी यहाँनिर हाम्रो एक्स इन्टरसेप्ट हुने भयो र यतापट्टि हाम्रो के हुने भयो, जेड इन्टरसेप्ट हुने भयो। अब यो तिनटैको भ्यालु के रहेछ त इक्वल छ भनेर भनिरहेछ, यसले तिनटै इन्टरसेप्टहरू इक्वल बनाइरहेछ भनेर भनिन्छ। अब इन्टरसेप्टको फर्मुला हामी युज गर्छौँ यहाँनिर है। लेट इक्वेसन अफ प्लेन बी गर्छौँ, लेट इक्वेसन अफ प्लेन बी एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इक्वल्स टु 1 गर्छौँ। के क्वेसनले के भनिरहेछ, सिन्स दि प्लेन मेक्स इक्वल इन्टरसेप्ट्स है, प्लेनले इक्वल इन्टरसेप्ट्स बनाउँछ, त्यही भएर ए इक्वल्स टु बी इक्वल्स टु सी हुन्छ। देयरफोर इक्वेसन अफ प्लेन बिकम्स, के लेख्न सकिन्छ, एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इक्वल्स टु 1 भनेर लेख्न सकिन्छ। और एक्स प्लस सरी यहाँनिर हाम्रो ए हुन्छ, एक्स प्लस वाई प्लस जेड इक्वल्स टु ए हुन्छ, यसलाई इक्वेसन 1 भनेर मानौँ। र यो के दिएको छ, यो प्लेन चाहिँ 2, 3, 4 बाट पास हुन्छ र हामीले यहाँ के लेख्न सक्छौँ, इफ द प्लेन, यहाँनिर इक्वेसन 1 माथि नै लेखिसकेको छैन, इफ द प्लेन passes through, if the plane passes through 2, 3, 4 then यहाँनिर के लेख्न सकिन्छ, 2 + 3 + 4 इक्वल्स टु ए इक्वल्स टु 9 भनेर लेख्न सकिन्छ। देयरफोर द इक्वेसन, द रिक्वायर्ड इक्वेसन अफ प्लेन भनेर लेखौँ, द रिक्वायर्ड इक्वेसन अफ प्लेन इज एक्स प्लस वाई प्लस जेड इक्वल्स टु 9 भनेर लेख्न सकिन्छ होइन। सिम्पल क्वेसन छ, इक्वल इन्टरसेप्ट्सहरू इन्टरसेप्ट्स अनुसार गरिएको क्वेसन हो है त। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 2 के छ भने फाइन्ड द इन्टरसेप्ट्स मेड बाई द प्लेन, फाइन्ड द इन्टरसेप्ट्स मेड बाई द प्लेन 2x plus 3y plus 4z equals to 24 on coordinate axis भनेको छ है। इन्टरसेप्ट्स भेट्नु पर्यो। हामीसँग फर्मुला के छ भने x बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इक्वल्स टु 1 छ र यो तिनवटा एबिसीले हामीलाई इन्टरसेप्ट्सको भ्यालुजहरू दिन्छ है। यो क्वेसन हामीलाई सोधिएको थियो 2075 को सेट बी मा सोधिएको थियो है त। ल अब यसलाई सल्भ गर्ने कोसिस गरौँ। यहाँनिर के छ हामीले दिएको, सुरुमा हामी इक्वेसन अफ प्लेन के दिएको छ त्यो लेखौँ, द इक्वेसन अफ प्लेन इज कति दिएको छ, 2x प्लस 3y प्लस 4z इक्वल्स टु 24। यतापट्टि 1 बनाउनु पर्यो र तलतिर सबै झारिदिनु पर्यो। और यहाँनिर हामी के लेखौँ, और 2x डिवाइडेड बाई 24 प्लस 3y डिवाइडेड बाई 24 प्लस 4z डिवाइडेड बाई 24 इक्वल्स टु 1 हुने भयो होइन। और अब 2 ले 24 लाई डिवाइड गर्दा 12 आउँछ, 3 ले 24 लाई डिवाइड गर्दा कति आउँछ, 3 टाइम्स 8 भनेको 24
र 4 ले डिभाइड गर्दा 6 आउँछ। यहाँनेरि हामीले यति भेट्यौँ। देयरफोर यो त हाम्रो इन्टरसेप्ट्सहरु हो। द इन्टरसेप्ट्स मेड अन कोअर्डिनेट एक्सिस आर 12, 8, 6। यो भयो ए को भ्यालु, यो भयो बी को भ्यालु, यो भयो सी को भ्यालु। अलिकति प्लेनमा काम गर्दा तपाईलाई भिजुअलाइज गर्न गाह्रो हुन सक्छ, किनभने हामीले त 2D एक्सिसमा काम गर्थ्यौँ। XY प्लेन हुँदाखेरि जस्ट एउटा इन्टरसेप्ट हुन्थ्यो हाम्रो, दुईटा इन्टरसेप्ट हुन्थ्यो, एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट हुन्थ्यो। यहाँनिर एउटा एक्स्ट्रा इन्टरसेप्ट थपिन्छ, जेड इन्टरसेप्ट, तर कन्सेप्ट त्यही हुन जान्छ। जस्ट एउटा नयाँ डाइमेन्सन मात्रै थपिएको हो, नभए अरू कुराहरू सबै नै सेम छ है त। त्यसैले त्यही एउटा कुराहरू यहाँनिर आउन जान्छ। ल नेक्स्ट क्वेसन हाम्रो के छ भने यही माथिकै क्वेसन्सहरू जस्तै रिलेटेड क्वेसन्स छ। फाइन्ड द इक्वेसन अफ द प्लेन, फाइन्ड द इक्वेसन अफ द प्लेन whose intercepts on the axis are, whose intercepts on the axis are 2, 3 and 4 रेस्पेक्टिभली। अब इन्टरसेप्ट्सहरू दिइसकेको छ, इन्टरसेप्ट्सहरू दिइसकेपछि त झन् सजिलो नै भयो यसलाई हैन। जस्ट इन्टरसेप्ट मिलाएर त्यो प्लेनको इक्वेसन निकाल्नु पर्ने मात्र हो। इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म इज, इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म इज x by a plus y by b plus z by c equals to 1 भनेर लेख्यो। according to the question, क्वेसन अनुसार के दिएको छ हामीलाई, a equals to 2, b equals to 3 र c equals to 4 दिएको छ है। putting the values of a, b, c in 1 मा भ्यालु पुट गरेर के आउँछ, x by 2 plus y by 3 plus z by 4 equals to 1। अब के यतिमै छोडिदिनु होइन, एलसिएम पनि लिउँ। यहाँनिर एलसिएम लिँदा तल 12 आउँछ, यताउति 6x हुने भयो, यताउति 4y हुने भयो, यताउति 3z हुने भयो, यहाँ 1 हुने भयो। और 6x plus 4y plus 3z equals to 12 चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन अफ प्लेन हुन्छ। तपाईले यहाँ के लेख्न सक्नुहुन्छ, or is which is required plane भनेर लेख्न सक्नुहुन्छ, which is required plane भनेर तपाईले यसलाई लेख्न सक्नुहुन्छ। अर्को क्वेसन छ हामीसँग। यो क्वेसन हामीलाई सोधिएको थियो 2074 को सेट ए मा सोधिएको क्वेसन हो है त। सिम्पल क्वेसन हुन्छ, प्लेनबाट सिम्पल 2 मार्क्सको क्वेसन्सहरू हुन्छ, लङ क्वेसन्सहरू पनि आउन त आउँछ, तर 2 मार्क्सको क्वेसनहरू एकदमै सिम्पल हुन्छ। जस्तै अबको क्वेसन हेरेर अझै सिम्पल क्वेसन देख्न सक्नुहुन्छ। फाइन्ड द इक्वेसन अफ द प्लेन, फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु, फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु 1, 2, 3 एन्ड प्यारलल टु द प्लेन, parallel to the plane 3x minus 4y plus 5z equals to 0। अब क्वेसन एकदम सिम्पल छ। हामीले त्यो प्लेनको एउटा पोइन्ट दिएको छ र यो एउटा अर्को प्लेनसँग प्यारलल छ भनेको छ। सपोज यो एउटा प्लेन भयो हैन, यहाँनेरि अर्को एउटा प्लेन छ जुन चाहिँ योसँग प्यारलल छ। अब प्यारलल भइसकेपछि हैन, यो प्यारलल भइसकेपछि के भयो, एक अर्कालाई छुँदैन, तर यिनीहरू बीचको डिस्टेन्स जहिले पनि सेम नै हुन्छ, परपेन्डिकुलर डिस्टेन्स जहिले पनि सेम नै हुन्छ। यिनीहरूको इक्वेसनमा एउटा कन्स्ट्यान्टको मात्रै भेरिएसन हुन्छ। किन कन्स्ट्यान्टको भेरिएसन हुन्छ भन्दा, सपोज गर्नुहोस् मैले यो एउटा लाइन बनाएँ, यो एउटा लाइन बनाएँ, यो एउटा प्लेन भयो हैन, दुईटा प्लेन भयो भनेर सपोज गर्नुहोस्। सपोज मैले अब यहाँनेरि यिनीहरू बीच जहिले पनि इक्वल डिस्टेन्स छ भन्दा, सपोज मैले यसलाई डिस्टेन्स घटाउँदै घटाउँदै यहाँसम्म पुऱ्याउँदा ठ्याक्कै एउटै इक्वेसन आउँथ्यो नि त हैन। तर केही डिस्टेन्स छ, हुन यो दुईटा कुरा एउटै हो, तर जस्ट के हो, यिनीहरू बीच सर्टेन परपेन्डिकुलर डिस्टेन्स छ जुनले यिनीहरू दुईटालाई छुट्याइरहेको छ हैन। यो जब यो परपेन्डिकुलर डिस्टेन्सले यिनीहरूलाई छुट्याइरहेको छ, थोरै इक्वेसनमा चेन्ज आउने भयो र यिनीहरू प्यारलल हुने भयो क्या। प्यारलल भनेको एउटै हो
प्यारलल भनेको यो दुईटै कुरा सेम हो, तर यिनीहरूलाई केटी सिरिजले छुट्टाइ मात्रै रहेछ भनेर बुझाउन खोज्या हो है त। त्यसैले यिनीहरूको एउटा कन्स्ट्यान्ट डिफरेन्स छ, हो त्यही कुरा चाहिँ हामीले यसमा युज गर्नुपर्ने हुन्छ। ल सोलुसनमा हामीले के लेख्छौँ भने इक्वेसन अफ एनी प्लेन parallel to the given plane 3x minus 4y plus 5z equals to 0 is के हुन्छ त 3x minus 4y plus 5z plus k equals to 0। किन हामीले के लेख्यौँ त कन्स्ट्यान्टको मात्रै डिफरेन्स छ यिनीहरू बिचमा, त्यही भएर के लेख्यौँ। इफ यसलाई हामी इक्वेसन 1 भनेर लेखौँ। इफ 1 passes through 1, 2, 3 then के लेख्न सकिन्छ 3 times 1 minus 4 times 2 plus 5 times 3 plus k equals to 0। यहाँनिर 3 आयो, यहाँ 8 आयो, यहाँ 15 plus k equals to 0 आयो। और पनि लेखौँ है त, और लेख्न नछुटाउँ। यहाँनिर के आउने भयो k equals to minus 10 आउने भयो। सो अब के लेख्न सकिन्छ, सो द इक्वेसन अफ प्लेन इज के लेख्न सकिन्छ हामीले 3x minus 4y plus 5z minus 10 equals to 0 भनेर लेख्न सकिन्छ हैन। सिम्पल छ हो। त्यस्तै गरेर इक्वेसन अफ प्लेनवाले यसरी नै सोध्न नि सक्छ। सर्ट क्वेसन्सहरू यसरी नै तपाईहरुलाई सोध्न सकिरहेको हुन सक्छ। अर्को क्वेसन चाहिँ के पनि आउन सक्छ भने इम्पोर्टेन्ट क्वेसन हो है। कसरी सोध्न सक्छन्, सो दैट द इक्वेसन टु द प्लेन थ्रु अल्फा बीटा gamma parallel to the plane ax plus by plus cz is equals to 0 is ax plus by plus cz equals to a alpha plus b beta plus c gamma यस्तो हुन्छ भनेर देखा भनेको छ है त। सिम्पल क्वेसन अगाडिको जस्तो क्वेसन हो, जस्ट यसमा प्रुभ मात्रै गर्नुपर्ने हो। हामीले के दिएको छ, द गिवन इक्वेसन अफ प्लेन इज के दिएको छ ax plus by plus cz equals to 0 दिएको छ। यसलाई हामी इक्वेसन 1 मानौँ। अनि यहाँ के लेख्न सकिन्छ, we know that a parallel plane differs by a constant hence any plane parallel to given plane is parallel to given plane is के लेख्न सकिन्छ ax plus by plus cz equals to k भनेर लेख्यो। यसलाई 2 भनेर मानौँ। अब if equation 2 passes through alpha beta gamma then के हुन्छ a alpha plus b beta plus c gamma equals to के हुन्छ हैन। putting value of k in equation 2 हामीले के पाइन्छ ax plus by plus cz equals to a alpha plus b beta plus c gamma हैन। यही हाम्रो के हुने भयो त, यहाँनेरि प्रुफ आउने भयो। यसरी पनि हामीले काम गर्न सकिन्छ है त। ल हाम्रो मेन सर्ट क्वेसन्सहरु चाहिँ यिनीहरू नै हो है। मेन सर्ट क्वेसन्स प्लेनहरुको र कोअर्डिनेट्स इन स्पेसको यहीसम्म हो। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।